कहाँ जाएगा कहाँ जाएगा जी सेम सेम कैसे रो रहे प्रिंस प्रिंस कैसे रो रहे देखो तो नेपाली बात नहीं आने वाला को तो जाने नहीं देते गेट से जो नेपाली बात जानते उसको सिर्फ जाने देते नेपाल तो तू नेपाल में जाके क्या बोलेगा नेपाल में जाके क्या नेपाली बात करेगा अभी बात करो नेपाल में तो नेपाली बात जो जो नेपाली बात नहीं जानते उसको तो आने ही नहीं देते हेलो एवरीवन नमस्ते आई होप आप सही ठीक हो और मैं आज फाइनली अपने हेयर को स्पा कराने जा रही हूँ पसंग के पास आज पसंग का तबीयत ठीक हो गया तो मैं अपना हेयर स्पा कराने जा रही हूँ तो मिलते हैं पसंग के पास जाकर गिर जाएगा बाय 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 गॉल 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 गुस्सा आएगा चुप आएगा दीदी घर पे कोई नहीं है इसलिए सोफी एकदम गुस्सा हो रहा है उसको अकेला छोड़कर पसंग पूरा बिजी है अपने मोबाइल में अनि पासँग टाउको दुख्नु ठिक भयो पासँग कपाल कस्तो रफ भइरहेको छ हो नुहाएर मात्रै आएको कपाल यहाँ उयो गर्ने भनेर मुवाज गर्छु यहाँ त पासँग पुरै वाइट भएछ नुन होइन कि यो कलरको वाचिले हो कि मैले कलर गर्छु नि त मैले कलर गर्छु नि त अनि धेरै भयो कलर नगरेको कि यहाँ हेर त यहाँ हो त यहाँ हेर न ला म त बुढी भयो त यहाँ हेर न एउटा कति धेरै छ यहाँ हेर त हेर त नुन त छुइनँ हौ मैले यहाँ हेर न यहीँ पनि छ यहाँ पनि छ होइन यो पुरा अस्तिदेखि थियो यो कलरको बजीले हुने रहेछ कि कलर धेरै गऱ्यो भने पनि यो उयो वाइट हुनु रहेछ ए हेर र इ देख्यो अब मेरो कलर चेन्ज गर्नुपर्छ हुँदैन पुरा म बुढी हो गए पुरा वाइट वाइट भयो भर्खर झालमुरी खाएर बसेको तिमी लेट भयो के छैन अब मेकअप क्या होगा फिर आपका ड्रेस में फाउंडेशन लग गया वेस्टर्न लोग में वो कपड़े में लग जाने के बाद नहीं निकलता है ना वो इसलिए अच्छा ये एप्रन लगाने से एप्रन में लग जाएगा बाल है ना मेरा बाल छोटा है मेरा बाल छोटा है छोटा है पर मोटा है ओ गंगी नगर का एक साल भयो जस्तो लाग्दछ हो कस्तो दुख्छ पो मेरो यस्तो होइन कि यो यो रुट हुन्छ नि यो पुरा दुख्छ हो थाहा छैन किन किन दुखेको होला मेरो त कस्तो दुख्छ त्यही भएर मैले कपाल बाँध उयो गर्दिनँ त बाँधिनँ त रबरले हमेसा मेरो बाल खुल्लै हुन्छ त्यही त के कलर गरौँ भनेको कलर चेन्ज गर्छु भनेको आउ कलर चेन्ज गर्ने भनेको के गर्नु त्यही त के समझमा आएको छैन आप लोग बताना मैं कौन सा कलर करूँ मेरे बाल में कमेंट्स डाउन मेरो कपाल भित्र कस्तो भएको छ नि यहाँ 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 कस्तो खराब भइसकेको छ नि ठिकै छ यस्तो कलर कपालमा तिमीलाई डरेन पो रहेछ भनेर न हेर नि यहाँ के लाग्यो फाउन्डेसन फाउन्डेसन त्यो फाउन्डेसन मसाज हेड मसाज अस्ति तिम्रो हेड मसाज कस्तो गरे अस्ति तिम्रो हेड मसाज चाहिँ दामी थियो दामी कस्तो निम लाग्यो सुत्नु मन पो लाग्यो मेरो टाउकोमा यस्तो कसैले गरिदियो भने कस्तो मनपर्छ कि झन् मेरो यो अलिअलि दुखेको छ नि त ऊ यो दुख्छ नि त रुटहरू यस्तोमा कस्तो मन आराम हुन्छ हौ रिल्याक्स फिल हुन्छ रिल्याक्स मैले स्टडी गरेको छैन भिडियो स्टडी गरेको छैन यतिकै बोल्दैछु अब स्टिम होगा मेरो बालको स्टिम दिया जाएगा मेरो यो हेलमेट बाइक चलाउनु पर्यो
हामी जाने कहाँ जाने भने त दिदी अहिले नै ल जाउँ जाउँ कजला आउला ला ला स्टार्ट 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 गल्ली गल्ली के रे गा के रे गल्ली गल्ली ले त के रे हा गल्ली गल्ली ले के रे मेरो मायाको नखराको कति गल्ली चर्चा गल्ली गल्ली आउनुस् हो कति धेरै दिन पछि हो स्टिम गरेको मेरो यो हेयरलाई आज अलिकति शान्ति पाउँछ कि कस्तो कहाँ मजा आउँछ होला त साइडमा साथी गफ गर्दै कस्तो मजा है यस्तो जिन्दगी छ के गर्ने हुन्छ के हुन्छ मतलब ड्राई दिँदाखेरि उयो पनि हुन्छ तातो पनि हुन्छ अन्त अन्त मान्छेले चाहिँ के भन्छ भन्नु न अन्त पासाङले हाँसाउँछ कि हाँसाउँछ हो हँसाएँ मैले कस्तो कस्तो आराम भयो टाउको हो गया मेरा हेयर स्पा भी डन थोड़ा सा पसंद कुछ करने वाला है बाल में के भन्छ के गर्दैछ अरे भाषा सेटिङ त अर्को यसले हुन्छ किनभने सेटिङ अघि नगरिदिनु भएन अब के हुन्छ सेटिङले स्ट्रेट दिए गरिदिएको स्ट्रेटमा सेटिङ गरिदिएको केले हुन्छ सेटिङ चाहिँ ड्रायरले सो डन मेरा हेयर स्पा भी अब हम जाएंगे घर अंधेरा हो चुका है क्योंकि बाहर अंधेरा भएर त अंधेरा भए पासाङले कि मैले सोधेको कि कति भयो मेरो हेयर स्पा गरेको भनेको त खालि पर्दैन हो भन्छ हेर न कस्तो के भएको होला नि पर्दैन हो पैसा बेसी भएको छ हेर न बिजनेस त बिजनेस हो नि त सबैको है भन्नु तपाईँहरू कमेन्ट्स गर्नु त बिजनेस त बिजनेस हो है दिनुपर्छ लिनुपर्छ नि त्यो साथी त साथी हो तर त्यो बिजनेस चाहिँ अर्को हो नि त साथी आफ्नो भयो अनि बिजनेस चाहिँ अर्को भयो नि त उस पर्दैन नि त हेर्न पर्दैन पत्र अब यो पासाङले फ्रीमा गरिदिन्छ सबै यहाँ आउनु अनि ल थ्याङ्क यू सो मच अनि छिटो फेरि अझै अर्को ब्राइडल सुट पनि आउँदैछ तपाईँहरूलाई अझै ब्राइडल सुट हेर्नु पाउनुहुन्छ है मान्छे कहिले हिन्दी कहिले नेपाली सोरे त्यस्तै हुन्छ नि त अहिले एकछिन अब हामी यहाँ रिल्स बनाउने पासाङले रिल्स बनाउनुको लागि हेर्न सिसा कस्तो पुज्दैछ जोड लगा के आइसा कस्तो पुजी गरे अब त सफा सफा आउँदैछ हो रिल्स बनाउनुको लागि कस्तो पो काम छैन है मेहनत अरे मेहनतको फल मिठा होता है भनेको सुनेछ चल चल बाय बाय गुड नाइट थ्याङ्क यू अनि मिल्ते भोलि ल